स्वाभाविक रूपमा पहिला सञ्चालित कार्यक्रमलाई कम्तीमा मङ्सिरबाट गाउँपाली गाविसबाट योजना ओडाबाट योजना छानिन्थे, पुष माघ फागुनमा गएर जिल्ला परिषद भएर योजना छानिएर आउँथे। तर आज त सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छान्दै गर्छ, यसलाई एमबिएसमा छैन भने पनि कतैबाट के गरेर शीर्षक पठाइरहेछ। यस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था कसैले फलो गरेका छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन अर्थ समितिमा हामी हुँदा बनाएको हो, त्यसले योजना छनौटको अधिकार राजनीतिक व्यक्तित्वलाई दिन्छ। मान्यज्यूहरू, तपाईँ ब्युरोक्रेसीको त्यहाँ हरै नपर्नुहोस्, कस्ता आयोजना मुलुक कस्तो बनाउने भन्ने सपना राजनीतिक राजनीतिज्ञमै हुनुपर्छ र आफ्नो निर्वाचन छेत्ने क्षेत्रमा निर्वाचन जित्ने अभिलाषाले योजना छान्ने होइन। मैले न्यायिक वितरण गरेँ कि गरेन, मैले जस्टिस गरेँ कि गरिनँ भन्ने हेरेर हामीले योजना छान्ने प्रक्रिया सुरु गरौँ न। त्यो ऐन पढौँ, परिच्छेद 50 हो त्यसको उपदफा दफा, मैले अहिले परिच्छेद 9 त्यो व्यवस्था छ। तपाईँले एकचोटि पढेर अनि सबैलाई भन्नुहोस् यो आयोजना छान्ने जिम्मा हाम्रो हो भनेर, राजनीतिक व्यक्तिको हो त्यो। Thank you.